भारत माता की, भारत माता की। ल थाक्नु होला, अब एकछिन एक्सरसाइज गर्नु होला। हात चाहिँ माथि राख्नुहोस् त, हात माथि राख्नुहोस्। जय गोर्खा, जय गोर्खा, जय जय गोर्खा। अब टिएमसी को चाहिँ सत्यनाश हुने भयो। धेरै धेरै धन्यवाद। हामी माझ दिदी, हामी माझ केन्द्रीय मन्त्री परम आदरणीय गोर्खा हितेशी श्रीमान किरण रिजिजू उपस्थित हुनुहुन्छ। दार्जिलिङ तराई डुवर्सको सम्पूर्ण जनताको तर्फबाट म उहाँलाई हार्दिक स्वागत जनाउन चाहन्छु। पूर्वमा उहाँ गृह राज्य मन्त्री पनि हुनुहुन्थ्यो, युवा र खेल मन्त्री पनि हुनुहुन्थ्यो, अझै कानुन मन्त्री पनि हुनुहुन्थ्यो र वर्तमानमा भूविज्ञान मन्त्री हुनुहुन्छ। र यति ठुला औदामा बसेर यो चुनावको व्यस्त समयमा हामीहरूका लागि, गोर्खाका लागि समय निकालेर यहाँ आइदिनु भयो, म उहाँप्रति धेरै आभारी छु। र एउटा विश्वास तपाईँलाई दिलाउन चाहन्छु, हाम्रो मुद्दा पार गराउनेमा उहाँको आउँदो समयमा ठुलो योगदान हुन्छ। र अब सोझै खरसाङको जनतालाई धेरै धेरै धन्यवाद। तपाईँको मायाले गर्दा फेरि एमपी बनिने मौका पाए। म त क्यान्डिडेट पनि होइन, सिधै ठाडै एमपी भन्छु, किन यता नेत्र बसेका छन्, यति जनता छन्। अब एमपी कन्फर्म हो, 1.5 करोड गोर्खा जातिले जित्ने पर्यो। र 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ, 1.5 करोड गोर्खा जातिको सपना पुरा हुन्छ। जसको बाउ आए पनि म छन्नेवाला छुइनँ, म 1.5 करोड गोर्खाको चौकीदार हुँ। यो दार्जिलिङ पवित्र भूमि गोर्खा जातिको मुटु हो, र यस्ता गोर्खा जातिको मुटु, गोर्खा जातिको राजनीति राजधानी मा एमपी बनिनु मेरा लागि ठुलो भाग्यको कुरा हो। इन्द्र भगवानले पनि साथ दिएका छन्, सूर्य भगवानले पनि अझै साथ दिए जस्ता छन्। अब शीतल हावा चल्दैछ, र हामीहरूको र तपाईँको, मेरो र तपाईँको भनेको रगत मिल्छ, खुनको कलर एउटै छ, तर ममता बोजूको खुन भने चाहिँ कालो छ, हामीहरूसँग मिल्दैन। अब सिबिआई आउँछ अरे, हिजो पनि सिबिआईले कहाँ बङ्गालमा ठटायो अरे, 24,000 भन्दा बढी शिक्षा जति पनि एपोइन्ट भएका थिए सबै रद्द भयो, नियुक्ति रद्द भयो। तर मैले हिजो हाइकोर्टलाई पनि सोधे, 24,000 टिचरले पहिले त 20 लाख दिएर नोकरी थापे, अब त्यो नोकरी पाउनका लागि पढाइमा कति लाख खर्च भयो होला त्यो घर परिवारको, त्यसका बादमा गर थापेको तलब 12% ब्याज समेत सबै फिर्ता गर भन्यो हाइकोर्टले। ठिकै छ, तर मेरो भनाइ चाहिँ अलिकति अर्कै छ। यो जुन सिस्टम जसले जन्मायो नि, त्यो सरकार र त्यो नेताहरू चाहिँ पहिले रद्द हुनुपर्छ। आज पहाडमा पनि सिबिआई आउँदैछ, 25 तारिक उपरान 1500 भन्दा बेसी शिक्षकले दुःख पाउने परे, त्यसमा 1350 भन्दा बढी जेन्युइन केस पनि छन्, 150-200 जना फर्जी नेताका आफ्ना मान्छे छन्, त्यो म मान्छु, तर अब दुःख सबैले पाउने परे। त्यही भएर यो 1500लाई रद्द नगर, पहिले अनित थापा र जिटिए रद्द गर। अब सिबिआई आउँछ, सिबिआई धेरै जग्गा आउनु पर्ने रहेछ। यहाँ पार्किङ बनाउनका लागि, यो पोलिटेक्निककै छेउमा पार्किङ बनाउनका लागि 100 करोड रुपियाँ भारत सरकारले दिएको थियो, त्यो 100 करोड रुपियाँ अनित थापाले खायो, त्यसको पनि जाँच हुन्छ। हर घर जलको पैसा आयो, जनताले पानी पाएन, त्यसको पनि जाँच हुन्छ। यहाँ खरसाङमा सबभन्दा ठुलो भ्रष्टाचार भने म्युनिसिपालिटीमा भएको छ, त्यसको पनि जाँच हुन्छ। पञ्चायतको फन्ड डाइभर्ट भएको छ, त्यसको पनि जाँच हुन्छ। अनि यहाँ गार्डन, अब हेर्नु चिया कमान आज बन्द हुँदैछ, एनसिएलटीमा गएको चिया कमान, त्यहाँ ब्याङ्क पनि इन्भोल्भ छ,
सरकार पनि इन्भोल छ, कम्पनी एक कम्पनी कानून पनि इन्भोल छ, तर रातारात 8 करोड र 10 करोड मा अनि थापाले गार्डन बेच्ने काम गर्दै छन्। अम्बटेमा आउँदो दिनमा हेर्नुहोस्, रोहिंग्यालाई बसोबास गराउने त्यहाँ ठाउँ पनि यिनीहरूले बनाउने प्लान गरिसकेका छन्। यो खतरा हो, यो कुरा हामीहरूले बुझ्नु पर्छ। र कसरी यो कमान बन्द हुँदैछन्, रातारात बिक्री कसरी हुँदैछ, कुनै कानुन कसैले पालन किन गरेको छैनन्, त्यसको पनि जाँच हुन्छ। अनि यो पार्किङको 100 करोड रुपियाँ खाए। हिजो अस्ति मैले कहाँ फेसबुकमा देख्दै थिएँ, बेबेल भन्ने एउटा कम्पनीलाई तोड ठाउँ बेचेर त्यहाँ आइटी कोनि के सेन्टर खोल्ने अरे, त्यसको इजाजत कसले दियो, त्यसको पनि जाँच हुन्छ। त्यो कम्पनीले पैसा दिएको छ, खबरदार कम्पनी मलाई नसोधी आइस भने पहाड चढ्न दिन्न, याद राख। अब गोर्खालाई ठग्न पाउँदैन, मेरी आमालाई हेप्न पाउँदैन, मेरो माटो कसैले खोस्न पाउँदैन, याद राख्नुहोस्। अब 4 जुनका उपरान्त यहाँ नरियलको बिक्री खरसाङमा बन्द हुन्छ। दोकानेलाई भन्न चाहन्छु, अब नरियल नराख्नुहोस्। त्यति मात्रै होइन, मोटा मोटा सिन्टेक्सको बिक्री पनि बन्द हुन्छ। चालक दाजु पार्किङको कुरा गरिहाले, धेरै दुःख पाएका छन्। स्पिड मिटर र जिपिएस किन्नु परेको छ, तपाईँ निश्चिन्त बस्नुहोस्, पुलिसको डन्ठाले तपाईँलाई केही गर्न सक्दैन, म भाँचिदिन्छु त्यो डन्ठा। चालक दललाई पनि हामीहरू दाजुहरूलाई पनि न्याय दिने, चिया कमानमा कानुन पास गरेको छ भारत सरकारले, त्यो लागू गर्ने। तिस्ता फ्लड हुँदा 25 करोड ममता दिदीले दिएको हो, अनि थापाले खाएको हो, यसको प्रमाण पनि हामीहरूसँग छ। तर भारत सरकारले 3 करोड आवास योजना बनाउँछु भनेको छ, 500 घर, हर जिल्लामा 26,500 घर बनिन्छ, 500 वटा घर म पनि मेरा तिस्ता बाढ पीडितका लागि बनाउँछु। यहाँ टिचर अस्थायी छन्, पुलिस बिचारा अस्थायी छन्, सबै टेम्पोररी व्यवस्था मात्रै छ। 4 जुनको उपरान्त भारतीय जनता पार्टीको सरकार पश्चिम बङ्गालमा बनिन्छ, सब कुरो यहाँ पर्मानेन्ट हुन्छ, गोर्खा ल्यान्डदेखि लिएर टिचरदेखि लिएर पुलिस पनि। त्यति मात्रै होइन, अहिले त यहाँ बङ्गाल पुलिस छ, पहिले हामीहरूको दार्जिलिङ पुलिस आफ्नै डिपी हुन्थ्यो, दार्जिलिङ पुलिस हरायो, 4 जुन उपरान्त फिर्ता, यानि दार्जिलिङ पुलिस फिर्ता ल्याउने काम पनि हामीहरू गर्छौँ। फरेस्ट डिआई फन्डमा बस्ने जनतालाई न्याय दिने काम हुन्छ। यो ममता दिदीको स्वास्थ्य साथी कार्डको स्वास्थ्य ठिक छैन, त्यो कार्ड भनेको बिमारी कार्ड हो, आयुष्मान भारत कार्ड लागू हुन्छ। चिया कमानमा ईएसआईका अस्पताल बनिन्छन्, टुरिज्म बढेर जान्छ, होमस्टेलाई पनि बढावा हामीहरू दिनेछौँ। 26 अप्रेलमा कमलको फुललाई फुलाउने, किनभने कमलको फुल भनेको भगवान्लाई चढाउने फुल हो, प्रधानमन्त्री मोदीको फुल हो, अर्कोपट्टि हेर्नुभयो भने त्यो बोक्सीको फुल हो, बोक्सीको फुल चढाउन मिल्दैन, गोर्खा जातिको रगत बगाएको छ त्यो बोक्सीका फुलले, हाम्री आमालाई बेचेको छ, हाम्रो माटोसँग गद्दारी गरेको छ। र अरू यहाँ अहिले जति पनि बङ्गाल पुलिसका टिएमसी पुलिसका दाजुहरू हुनुहुन्छ, उतातिर पनि लट्ठी लिएर बसिरहेछन्, म भन्न चाहन्छु, यो दमनकारी नीति पश्चिम बङ्गाल सरकारको बन्द हुनुपर्छ। कुनै पनि गोर्खा जातिमाथि अन्याय भयो भने म छोड्दिनँ, यो दमनकारी नीति बन्द हुनुपर्छ, यहाँ जनताको राज हुनुपर्छ। अनि सबैभन्दा फटा र बदमास भनेको यहाँ खरसाङको भिडियो, खबरदार याद राख्नु होला, भाषा बुझो कि बुझेन मलाई थाहा छैन, तर तिम्रो बदमासी यो पहाडमा चल्दैन, किनभने यो मेरो गाउँ हो,
मेरो कर्म भूमि हो हो धेरैले भन्छन् म यहाँको भूमिपुत्र होइन म मणिपुरमा जन्मे त्यहाँ जन्मे तापनि दार्जिलिङ मेरो कर्म भूमि हो जसरी भगवान कृष्ण मथुरामा जन्मे उहाँको कर्म भूमि कहाँ थियो द्वारिका थियो म मणिपुरमा जन्मे तापनि 1.5 करोड गोर्खाको मुटु यो दार्जिलिङ मेरो कर्म भूमि हो अनि गोपाल सरको धेरै माया लाग्छ बिचारा हेर्दाखेरि बिजोग परे जस्तो पनि लाग्छ दाई हिँड्दै गर्दा मिडियाका साथी आए भने दाई लुकिहाल्दा रहेछ अब मिडिया लोकल मिडिया यहीँका स्थानीय मिडिया देख्दा पनि लुक्ने मान्छेले पार्लियामेन्टमा गएर बोल्छन् भन्नुहोस् त बोल्दैनन् त्यही भएर दाजुले भन्ने गर्छन् म पोलिटिसियन होइन दाजु तपाईँ जे थियो त्यही ठिक छ अब खरसाङ आएको छु यहाँ खरसाङका बारेमा अघि पनि धेरै कुरा भए मैले पार्किङको भनिहालेँ तँ 100 करोड सिन्टेक्सबाट पैसा निकालेर त्यहाँ कुनै आइटी पार्क बनिँदैन त्यहाँ पार्किङै बनिन्छ यो मेरो तपाईँहरूलाई वचन हो यहाँको अस्पताल 100 बेडको बढाएर हामीहरू 300 बेडको अस्पताल गर्छौँ यो मेरो वचन हो तल चाँदमारीमा आर्मीको ग्राउन्ड छ त्यसलाई लिजमा लिएर नानी केटाकेटीलाई राम्रो खेल्ने ठाउँ बनाउने यो मेरो वचन हो अनि अघि दाजुले भन्नुभयो गिद्धे पहाडमा त्यहाँ रोपेको स्थिति बिजोग छ त्यो रोपेको पैसा कसले खायो त्यसको पनि म खोजी गर्छु पर्वतमाला स्किमको अन्तर्गत धेरै जग्गामा रोपवे बनाउने काम पनि गर्छु अल इन्डिया रेडियो खरसाङ तपाईँलाई थाहा छ अब त नेपाली जति पनि प्रसारण कार्यक्रम हुन्थे त्यसको हब अल इन्डिया रेडियो खरसाङ भएको छ एजुकेसन हब हुन्थ्यो अहिले हराउँदै गएको छ त्यसलाई पुनः फिर्ता गर्ने पनि हामीहरूको यो वचन हो र अब धेरै समय म लिन्न तपाईँहरू टाढा टाढाबाट आइदिनु भयो त्यसका लागि म धेरै आभारी छु खरसाङको जनता नरियल जस्तो छ बाहिरबाट अनि थापाकोले डरले गर्दा अलि साह्रो जस्तो देखिन्छ भित्र त कमलो छ 2019 पनि यो खरसाङको जनतालाई सबभन्दा बढी भोट मलाई दिएको हो र म वचन दिन्छु किनभने गल्ती एमएलए मैले यो पालि चुनेछु त्यो मेरो ठुलो भूल थियो आउँदो दिनमा एमएलए र एमपीको दुइटै फन्ड यो राजु विष्टले खरसाङमाथि खर्च गर्छ यो पनि मेरो वचन हो र अन्तमा मुद्दै मुद्दा छ अब त्यही मुद्दा पार लगाउनका लागि म जाँदैछु जनजाति पनि हुन्छु र सहितले देखेको सपना पनि पुरा हुन्छ अब खालि हामीहरूसँग एक दिन मात्रै छ घर घर गएर सबैलाई अपिल गर्ने मोदीजीलाई प्रधानमन्त्री बनाउने देशलाई बलियो बनाउने देश बलियो भयो भने हाम्रो घर त्यतिखेरै बलियो बनिहाल्छ धेरै धेरै धन्यवाद जय हिन्द जय गोर्खा र अन्तमा म हाम्रा मन्त्री आदरणीय किरण रिजिजूलाई निवेदन गर्न चाहन्छु उहाँ आएर सम्पूर्ण गोर्खा समाज खालि यहाँ खरसाङ मात्रै होइन 1.5 करोड गोर्खा समाजलाई आएर सम्बोधन गरिदिनु भनेर धेरै धेरै धन्यवाद जय हिन्द जय गोर्खा मेरे